के चाहियो? आऊ आऊ। हेर हेर यसको पारा खानु हो। हेर कत्रो पेट भइसकेको। कत्रो पेट भयो। आऊ कि चना खाने पहिला सबै खानु रोटी? सबै रोटी खानु? मिठो छ क्या? यिनीहरूलाई चाहिँ गिलो रोटी लगाऊ। यति डढ्या पनि खाँदैनन्, यति उ गरे नि खाँदैनन् बाबै। हेर्न त्यो अलिअलि डढेको जम्मै फालेछ। एउटा राखिदिएँ क्या यसलाई र सोजी के अरे छुच्चीलाई नै अलिकति दिनु। सोजी चाहिँ खै थाहा छैन पाउने छ कि छैन, के गर्नु। खेर फाल्छन् कि मनै पर्छ। खाऊ ल हुन्छ।